हे गाइज वेलकम टू माई न्यू भिडियो। तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई मसँग भएको केही सेकेन्ड ह्यान्ड मोबाइलहरूको प्राइजहरू एक्ज्याक्टली के कति पर्छ आजको यो भिडियो मार्फत म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ कि यी सेकेन्ड ह्यान्ड मोबाइलहरूको प्राइजहरू के कति छ बुझ्न चाहनुहुन्छ भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, तपाईँहरूले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म तपाईँहरूको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू निरन्तर रूपमा लिएर आइरहनेछु। हुन्छ साथीहरू, अब आजको भिडियो अलिकति पनि ढिलो नगरी सुरु गरौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, सबभन्दा सुरुमा यो भनेको रेडमी मोबाइलदेखि सुरु गरौँ। यो मोबाइलको मोडल भनेको रेडमी 10C हो। 4GB ऱ्याम र 64GB रम हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, रेडमी 10C हो, 4GB ऱ्याम 64GB रम हो। यहाँबाट तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ, एबाउट फोनमा गएर है, यो 64GB र ऱ्याम भनेको चाहिँ यसमा यो तरिकाले चट्टसँग ऱ्याम यहाँ देख्न सक्नुहुन्छ। ऱ्याममा मैले क्लिक गरेँ र यहाँ देख्न सक्नुहुन्छ 4GB ऱ्याम र 64GB इन्टरनल स्टोरेज हो। यसको हामीले सबै दोक चेक गर्न सक्छौँ, जस्तै यहाँदेखि म साउन्ड एन्ड भाइब्रेसन्समा गएर यसको हामी स्पिकरको साउन्ड कस्तो छ के छ त्यो पनि हामीहरूले यहाँबाट चेक गर्न सक्छौँ। रेडमी 10C हो साथीहरू, र 4GB ऱ्याम 64GB रम हो, र यो मोबाइलको प्राइस मात्र तपाईँहरूलाई 7000 आउँछ। यसै गरी मसँग अर्को दोस्रो मोबाइल छ, यो भयो। यो मोबाइलको नाम भनेको त्यो सिम्फोनी हो, सिम्फोनी i32, जसमा चाहिँ तपाईँको डबल क्यामेरा छ र एउटा फ्ल्यास लाइट छ, साथै फिङ्गरप्रिन्ट पनि छ। यो मोबाइलको प्राइस तपाईँहरूलाई मात्र 3500 रुपियाँ पर्छ, जसमा चाहिँ 2GB ऱ्याम र 32GB स्टोरेज हुन्छ। यसको मात्र 3500। यसै गरी अर्को मोबाइल छ मसँग, नोकिया सिवान ट्याड्यान, यो देख्न सक्नुहुन्छ, जसमा चाहिँ यसमा ऱ्याम भनेको 1GB ऱ्याम हुन्छ र 16GB इन्टरनल स्टोरेज हुन्छ। यो मोबाइल मात्र तपाईँहरूलाई 3500 आउँछ। यहाँदेखि गएर हामीहरू सेटिङमा गएर यसको ऱ्याम स्टोरेजहरू हेर्न सक्छौँ। युज यहाँ देख्न सक्नुहुन्छ, युज्ड अफ 16GB 4.63GB युज्ड अफ 16GB स्टोरेज, 16GB स्टोरेज हो र यसमा चाहिँ 1GB ऱ्याम छ। यसै गरी मसँग भएको अर्को मोबाइल भनेको एउटा स्यामसुङ भयो। यो स्यामसुङको मोडल भनेको चाहिँ स्यामसुङ A10 भन्छ, जसमा चाहिँ 2GB ऱ्याम छ र 32GB इन्टरनल स्टोरेज छ। जस्तै यहाँदेखि म तपाईँहरूलाई देखाउन गइरहेछु, सेटिङमा जाने, गइसके पछाडि यहाँनिर डिभाइस स्टोरेज छ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ स्टोरेज भनेको यहाँ 32GB छ र मेमोरी भनेको 2GB 2GB 32GB स्टोरेज हो र यो मोबाइल तपाईँहरूलाई मात्र 4000 आउँछ साथीहरू, मात्र 4000 2GB 32GB स्यामसुङ A10। यसै गरी अर्को मोबाइल छ यहाँ, यो पनि स्यामसुङ मोडलकै मोबाइल हो, J56 भन्छ, जुन मोबाइलमा चाहिँ ऱ्याम भनेको 2GB हुन्छ र स्टोरेज भनेको 16GB हुन्छ। जस्तै यहाँदेखि तपाईँलाई म देखाउन गइरहेको छु, डिभाइस मेन्टेन्समा गएर हामीहरूले यसको मोडल भन्दा पनि यसको मेमोरी र स्टोरेज हामी यहाँबाट चेक गर्न सक्छौँ। जस्तै स्टोरेजमा क्लिक गऱ्यो भने यहाँनिर देखाएको छ 16GB, तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी यसको मेमोरी चेक गर्नको लागि, ऱ्याम चेक गर्नको लागि मेमोरीमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर अहिले लोडिङ हुँदैछ र ऱ्याम छ 2GB 16GB र यो 2GB ऱ्याम र 16GB स्टोरेज पर्ने मोबाइललाई मात्र 3000 रुपियाँमा आउँछ। यसै गरी अर्को छ यहाँनिर मसँग, पोको M5, जुन मोबाइलको डब्बा भनेको चाहिँ त्यहाँनिर छ, पहेँलो कलरको पोको M5,
यो पनि सेकेन्ड ह्यान्ड मोबाइल हो, यसमा अलिकति चार्ज थिएन त्यही भएर यसलाई म यहाँनिर चार्जरमा लगाइरहेको थिएँ। चार्ज भनेको यसमा 16% रहेछ। फास्ट चार्जिङ सपोर्ट गर्छ साथीहरू। जुन मोबाइलको ऱ्याम छ 6 GB ऱ्याम, 6 GB प्लस 2 GB र 128 GB इन्टरनल मेमोरी कार्ड छ। यो मोबाइलको नयाँ किन्दाखेरि साथीहरू त्यस्तै 28,000 पर्न सक्छ, तर यो तपाईँहरूलाई मात्र 15,000 आउँछ साथीहरू। पोको M5 फास्ट चार्जिङ सपोर्टेड हुन्छ, यसको डब्बाहरू सबै छ, यसको वारेन्टी पनि छ अझै साथीहरू, यसको वारेन्टी पनि अझै फिनिस भएको छैन। यो मोबाइल, यो मोबाइलको पर्चेस डेट किनेको भनेको समथिङ 3-4 महिना जति भयो होला साथीहरू यो मोबाइल किनेको। यसको वारेन्टी अझै पनि छ। यो मोबाइल मात्र तपाईँहरूलाई 15,000 आउँछ र नयाँमा किन्दाखेरि 27,000-28,000 पर्नेछ, जसमा चाहिँ अब क्यामेरा भनेको 3 छ, 2 भनेको चाहिँ ठुलो क्यामेरा र एउटा भनेको सानो क्यामेरा छ, लुक्स भनेको यो प्रकारको छ र यहाँनिर अन हुँदैछ। यसको ऱ्याम अन भइसके पछाडि यसको ऱ्यामहरू स्टोरेजहरू पनि म तपाईँहरूलाई देखाउने छु। र अर्को मोबाइल छ यहाँनिर, यो अन भयो, यसको म तपाईँले देखाइदिइहाल्छु। यसको ऱ्यामहरू भनेको सेटिङमा गएर एबाउट फोनमा गएर पोको M5 प्रो मोडलको र यसको ऱ्याम हामी यहाँबाट हेर्नेछौँ। ऱ्याममा क्लिक गरेर यहाँदेखि 6 GB प्लस 5 GB रहेछ साथीहरू। ऱ्याम भनेको 6 GB प्लस 5 GB र यसको इन्टरनल स्टोरेज हामी यहाँनिर हेर्न सक्छौँ 128 GB छ, जसमा चाहिँ एभाइलेबल स्टोरेज भनेको 86 GB हो र टोटल स्टोरेज भनेको 128 GB छ। यो मोबाइल, यो पोको M5 मोडलको ऱ्यामहरू पनि हामीले हेरौँ। यसै गरी अब रेडी हुँदै गरेको सेट भनेको चाहिँ एउटा यो छ, सामसुङ 18S भन्छ यो चाहिँ, र यो मोबाइल चाहिँ तपाईँहरूलाई 4,000 आउँछ साथीहरू, सामसुङ 18S मोडलको हो। यसै गरी अर्को एउटा मोबाइल छ, यो भयो, यो मोबाइलको मोडल भनेको चाहिँ भिभो Y90 91 भन्छ, जसमा चाहिँ अब 2 GB ऱ्याम र 32 GB स्टोरेज छ। यो मोबाइल साथीहरू तपाईँहरूलाई 4,000 आउँछ, जसमा चाहिँ यसको क्यामेराहरू पनि जोस एकदम राम्रो छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। यसको फ्रन्ट पनि एकचोटि हेरिहालौँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ 4500 4,000 2 GB 32 GB स्टोरेज भएको मोबाइलहरू साथीहरू तपाईँहरूले 4,000 पाउनुहुन्छ। अहिले मसँग भएको सेकेन्ड ह्यान्ड सेटहरू यति नै छ र यहाँनिर मसँग भनेको नयाँ नयाँ ब्रान्डका मोबाइल सेटहरू पनि छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई यी नयाँ नयाँ ब्रान्डका मोबाइलहरूको प्राइसहरू पनि के कति छ बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला कि यो नयाँ नयाँ मोबाइलहरूको प्राइसहरू पनि के कति पर्छ भनेर चाहिँ अब कमेन्ट गरिदिनु भयो भने साथीहरू म त्यो मोबाइलहरूको प्राइसहरूको पनि के कति छ त्यो मोबाइलहरूको प्राइसहरू म तपाईँहरूलाई सुनाउनेछु। हुन्छ साथीहरू, आजको मसँग भएको सेकेन्ड ह्यान्ड मोबाइलहरू अहिले यति नै छ र सबै मोबाइलहरूको प्राइसहरू के कति छ मैले तपाईँहरूलाई भनिसकेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला कमेन्टमा कमेन्ट लेखिदिनु होला, साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म फेरि तपाईँहरूको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू निरन्तर रूपमा लिएर आउनेछु। आजको यो भिडियोमा म तपाईँहरूलाई यति सुनाउँदै बिदा माग्छु। हस्त, धन्यवाद।